দরবারে ছুরি কমি দিও তে তুমি পুরা গাড়ি দিও লসুনা গর্ভাশয় গরে মানুষের ধেরি ছন খালি চিব্রি উনলে অরাউনু মাত্র পরে म तिमीलाई बुहारी होइन छोरी बनाउन चाहन्छु अनु हामी सामान्य मानिससँग अरू के नै हुन्छ र बुहारी भनेको लक्षण हो अब तिमी यो घरको लक्षण हो समाला आफ्नो गुण र सिपले यो घर परिवारलाई मामु म त बुझ्दिनँ यति धेरै कुराहरू अनि यति ठुलो जिम्मेवारी तर कोसिस भने पक्कै गर्नेछु तपाईँले दिनुभएको यो जिम्मेवारी पूर्ण रूपले निभाउने कोसिस गर्नेछु म कोसिस गर्नेछु यो परिवारको खुसी कायम राख्न मैले मेरो मामुले सिकाउनु भएको संस्कार अनि कर्तव्य भुलेकी छैन कहिलेकाहीँ अन्जानमा मबाट गल्ती भयो भने मलाई सिकाउनु होला है मम्मी स्याबास नानी मैले सोचे जस्तै बुहारी पाएँ भगवान् म तिमीसित सधैँ आभारी छु यदि साँचो मनले भगवान् मान्ने हो भने भगवान्को आशीर्वाद पाइँदो रहेछ यही भयो मेरो जीवनमा पनि सधैँ दुःख मात्र पाएकी मैले आज सोचे जस्तै सुख पाएकी छु धन्य छ भगवान् अनि बाबु खोइ त उहाँ त बाहिर निस्किनु भएको छ काम छ भन्दै हुनुहुन्थ्यो कति राम्रो यो घरमा तिमी प्रवेश गरेपछि सबै राम्रो भइरहेछ यो माया सधैँ यस्तै रहोस् यही कामना छ मेरो अनु यो सबै राम्रो हुनुमा नि मानिसको ठुलो भूमिका छ हाम्रो परिवारमा मानिसले लगाएको गुणको कुनै मूल्य नै छैन तिमीले पनि यो कुरा सधैँ ख्याल राख्नु है हस् उसलाई सधैँ आदर गर्नु अब तिमी उपस्थित गर म मानिसको घर पुगेर आउँछु कहीँ केही पत्ता लागिहाल्छ कि मानिस कहाँ छ केही छ केही पत्तै छैन उसको परिवारसँग जन्म र रगतको नाता नभए तापनि कर्मको नाताले मलाई बाँधेको छ मैले उसलाई खोज्नै पर्छ मम्मी म पनि जाउँ तपाईँसँगै होइन तिमी नजाऊ सन्जोग आउँछ अहिले अब त धेरै सुधार आएको छ दिदी साँच्ची तपाईँ मलाई चिन्नुहुन्छ चिन्नुहुन्न होला है चिन्छु म तपाईँलाई तपाईँ यो हस्पिटलको डक्टर हो अनि तपाईँले मेरो धेरै ख्याल राख्नुभयो अरे थ्याङ्क यू डक्टर थ्याङ्क यू सो मच मैले मेरो जीवित भगवान्को आवाज सुन्न पाएँ दिदी म त्यही सानो समीर जसलाई तपाईँले कुटाइ खाइरहेको बेला बचाउनु भएको थियो अनि आफ्नो खर्चमा मलाई पढाउनु भएको थियो मेरो लागि सबै थोक जुटाइदिने घाँस बाँस र कपास सब थोक जुटाइदिने मेरो त्यो भगवान्लाई त्यसपछि मैले कहिल्यै भेटिनँ
तपाईले लगाउनु भएको त्यो गुण मैले आजसम्म पनि तिर्न सकेको छैन। आफू डाक्टर भएको खुसी पनि सुनाउन पाएको थिएन। याद गर्नुहोस् त दिदी त्यो दिन तपाईँको कारण, मात्र तपाईँको कारण आज म कुशल डाक्टर भनेर चिनिएको छु। पढाइकै सिलसिलामा आज म अमेरिका पुगेँ, उतै सेटल भएको छु। हेर केटी हो, केही समय मात्रै हो, मेरो एउटा प्लान छ। त्यो प्लान सफल भएपछि म तिमीहरूलाई खतरा पार्टी दिन्छु। तेरो प्लान चाहिँ के हो? जुन सफल भएपछि पार्टी नै दिनुपर्ने। अब अहिले भनेर के काम? जस्ट वेट। ए, तेरो बान त कहिले पनि नसुध्रिनु भयो। अब यसै मात्र छ मजा, सुध्रेर के गर्ने? उध्रिनुपर्छ। ला ला तपाईँ, ओके, चियर्स। हे भगवान्, मैले के लेख्नु पर्यो? यो पवित्र घर अनि मेरी मिरा कि कान्छी बुहारी। हुन त घर तिमीहरूकै हो, तिमीहरूकै मरि चल्नुपर्छ। यसरी जिउँसै साथीहरू बटुलेर रक्सी खाने हिम्मत कसरी गर्यो हो मेरी तिमीले? कसले दियो तिमीलाई यो छुट? खै मान्छे कहाँ छ बोलाऊ। ल, अब मान्छे कहाँ छ भनेर मलाई भन्दा बढी तपाईँलाई थाहा हुनुपर्ने हो। अब सधैँभरि मान्छेले तपाईँको दुःख सुखमा साथ दिन्थे, अनि तपाईँको प्यारी बुहारी पनि त हो नि मान्छे, होइन र? धेरै कुरा नघुमौ मेरी, मैले जे सोधेछु त्यसकै जवाफ। साँच्ची मम्मी, मान्छे दिदीले त मलाई म त माया मम्मीकोमा जान्छु भन्नुभएको थियो, अनि केही दिन उतै बस्छु भन्नुभएको थियो। आउनु भएन र घरमा? दृष्टि दृष्टि